प्रधानमन्त्री शेरबहादुर देउवा सरकार र पार्टीभित्रको दबावमा छन्। नयाँ सरकार गठन भएको 2.5 महिनापछि बल्ल तल्ल प्रधानमन्त्री सहित 7 जनाको मन्त्रीमण्डल छ। दुई पटक मन्त्री परिषद विस्तार गर्दा कांग्रेसका तर्फबाट एक राज्य मन्त्री सहित 4 मन्त्री नियुक्त भएका छन्। नयाँ मन्त्री नियुक्तिमा पार्टीभित्र सल्लाह नगरेको आरोप खेपेका प्रधानमन्त्री तथा कांग्रेस सभापति देउवा थप आलोचित बनेका छन्। प्रधानमन्त्री देउवाले गठबन्धन दलसँग छलफल गरेर नयाँ मन्त्री नियुक्ति गरे पनि पार्टीभित्र सल्लाह नगरेको उनीमाथि आरोप छ। प्रधानमन्त्री देउवाले बुधबार परराष्ट्र मन्त्रीमा नारायण खड्कालाई मन्त्री नियुक्त गरिसकेका छन्। सरकारमा अहिलेसम्म सहभागी भएका सबै मन्त्रीहरू प्रधानमन्त्री देउवा निकट मानिन्छन्। हुन त संसदीय व्यवस्थामा मन्त्री कस्ता नियुक्त गर्ने भन्ने अधिकार प्रधानमन्त्रीको विवेकको कुरा हो। सरकार सञ्चालनमा सहयोग पुर्याउन सक्ने व्यक्ति नै प्रधानमन्त्रीले आफू अनुकूलको पात्रको चयन गर्न सक्छन्, तर पार्टीभित्र छलफल गरेर मन्त्री नियुक्त गर्नुले पार्टीभित्रको असन्तुष्टिलाई रोक्न सकिन्छ, तर प्रधानमन्त्री देउवाले एकल निर्णयबाट मन्त्रीको नियुक्ति गर्दै आएका छन्। बुधबार नियुक्त गरिएका परराष्ट्र मन्त्रीमा नियुक्त भएका खड्का सरकार गठन भएको 72 दिनपछि सरकारमा पुगेका हुन्। संयुक्त राष्ट्र संघको 76औं महासभामा बोल्दै देउवाले गठबन्धनको बैठकमा खड्कालाई परराष्ट्रमा नियुक्तिको प्रस्ताव गरेका थिए। अन्य दलको परराष्ट्रमा दाबी रहेको भए पनि प्रधानमन्त्रीले संयुक्त राष्ट्रको महासभाको प्रतिनिधित्वको विषयलाई लिएर गठबन्धनको सहमतिमा नारायण खड्कालाई मन्त्रीमा नियुक्त गरेका हुन्। गएको श्रावण 10 मा प्रधानमन्त्री देउवाले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेका थिए। त्यतिबेला पनि प्रधानमन्त्री देउवाले पार्टीभित्र धेरै आलोचना खेपेका थिए। सत्तारूढ गठबन्धन दलहरूबीच भएको सहमति अनुसार नेपाली कांग्रेसले अझै 4 मन्त्रालय पाउनेछ। कांग्रेसभित्र पनि मन्त्री बन्नेहरूको दौडधुप धेरै नै छ। आकांक्षी धेरै हुँदा सरकारलाई मन्त्री परिषद विस्तारमा सकस भएको हो। यति मात्र होइन, मन्त्री बनाउँदा पनि भूगोल, समुदाय, लिङ्ग र क्षेत्रलाई समेत समेट्नुपर्ने प्रधानमन्त्री देउवाका अघि बाध्यता छन्। आन्तरिक पार्टीभित्र सबैलाई मिलाउन हम्मे नै छ। गठबन्धनलाई सन्तुलनमा राख्न पनि प्रधानमन्त्री देउवालाई त्यति सजिलो छैन। अझै पार्टीको महाधिवेशनले थप बोझ थपिदिएको छ। विधान त भदौ 23 मा 5 वर्ष कार्यकाल पूरा भएको छ। कानून त अब नयाँ मिति सार्ने कहीँ कतै लगभग छैन। जसरी पनि मंगिरमा महाधिवेशन गर्नुपर्ने उनको अगाडि बाध्यता छ। त्यसैमा पनि क्रियाशील सदस्यताको विवाद लामो समयदेखि यतावत छ। अझै 13 जिल्लाको वडा अधिवेशन हुन सकेको छैन। 13 जिल्लाको वडा अधिवेशन नगरी महाधिवेशनमा जान असम्भव छ। उता देउवा सरकारबाट नागरिकले धेरै अपेक्षा गरेका थिए। महामारीले मुलुकको अर्थतन्त्र धराशायी बनाएको छ। रोजगारी उत्पादन खस्किएको छ। बेरोजगारी अभावले सामाजिक अपराधहरू बढोत्तरीमा छन्। पूर्वाधार विकास, दैनिक सेवा प्रवाह, वैदेशिक सन्तुलन इत्यादि सरकारका अघिका ज्वलन्त मुद्दा हुन्। यी समस्यालाई प्राथमिकताको आधारमा हल गर्दै जानुपर्ने दायित्व भए पनि सरकार 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसक्दा सरकारप्रतिको असन्तुष्टि बढ्दै गएको छ। यसर्थ सरकारले अब मन्त्री परिषद विस्तार गरी राष्ट्रिय समस्यालाई हल गर्न आइतबार कुर्नु हुँदैन।